परमेश्वर को चोखो तपाईं अद्भुत हुनुहुन्छ, तपाईं महान हुनुहुन्छ, तपाईं जिउँदो हुनुहुन्छ प्रभुजी, तपाईँ सारा सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, बल र तागत प्रभु तपाईँ हुनुहुन्छ, चङ्गाईकर्ता प्रभु तपाईँ हुनुहुन्छ, शान्तिदाता परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौ प्रभुजी, र आजको यो डेभोसनको लागि, यो संगतिको लागि, यो प्रभु तपाईँमा यो भक्तिको लागि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। जति पनि हामी तपाईँको सन्मुखमा, तपाईँको चरणमा आएका छौँ प्रभु, तपाईँको उपस्थितिमा आएका छौँ प्रभु, यो अति असल छ तपाईँसँग भेटघाट गर्नु, तपाईँको नाउँलाई उच्चार्नु, तपाईँसँग बातचित गर्नु कति असल छ प्रभु। तपाईँमा सामर्थ छ, शक्ति छ, आनन्द छ प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र हर जीवन आत्मा प्रभु तपाईँको हातमा समर्पण गर्दछौँ। फेरि पनि हामी तपाईँको वचन सुन्न जानेछौँ प्रभु, तपाईँको वचनले हामीलाई तृप्त पार्नुहोस्, शान्ति दिनुहोस्, आनन्द दिनुहोस्, बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस् प्रभु। प्रभु तपाईँ बुद्धिको भण्डार हुनुहुन्छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदै यो प्रार्थनालाई ग्रहण गर्नुहोस् येशूको पवित्र नाम, आमेन। सबैलाई जय मसीह। हुन्छ, हामी केही प्रभुको वचन सुन्नेछौँ कि हामीले अस्ति भाग एक हेर्दै थियौँ बुद्धिको बारेमा, र हामी आज भाग दुई हेर्नेछौँ। र आज हामी सबैलाई बुद्धिको आवश्यक पर्छ, ज्ञानको आवश्यक पर्छ, र बुद्धि र ज्ञान सबै परमेश्वरबाट आउँछ। बुद्धि परमेश्वरबाट आउँछ र बुद्धिको भण्डार परमेश्वर हुनुहुन्छ। र हामी केही प्रभुको वचन हेर्नेछौँ। हितोपदेशको पुस्तक बुद्धिको लागि यो लेखकले लेखेको छ, राजा सुलेमान, र हामी यो हेर्दै जानेछौँ। अस्ति हामीले हेर्दै थियौँ विशेष गरी वाइस म्यान आस्क्स गॉड्स विजडम भनेर माथि शीर्षकमा हामी देखिँदैछौँ, र दससम्म अस्ति हामीले हेर्दै थियौँ, र आज हामी एघारदेखि हेर्नेछौँ, एघारदेखि हेर्नेछौँ आज हामी। र यहाँनिर एघारमा यसरी लेखेको छ, वाइस म्यान मेक्स अदर्स टु बिकेम वाइस, वाइस म्यान मेक्स अदर्स टु बिकम वाइस भनेर लेखेको छ। बुद्धिमान हितोपदेशको पुस्तक 13:20, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी बोक्छ। हितोपदेश 13:20। र यहाँनिर हामी के देख्छौँ भन्नाले, बुद्धिको कुरो देख्छौँ, र बुद्धि सबैलाई चाहिन्छ, होइन? राजालाई पनि बुद्धि चाहिन्छ, एउटा भिखारीलाई पनि बुद्धि चाहिन्छ, गरिबलाई पनि बुद्धि चाहिन्छ, धनीलाई पनि बुद्धि चाहिन्छ, होइन? एउटा नानीहरूलाई पनि बुद्धि चाहिन्छ। र बिस्तारी बिस्तारी बुद्धि पनि बढाउँदै लानुपर्छ। र बुद्धिको लागि हामी के चाहिँ नगर्ने र, होइन? सबै नै गर्नुपर्छ, तर बुद्धि हामीसँग रहेछ, जो चाहिँ बाइबल, होइन, परमेश्वरको वचन हामीसँग परमेश्वरले छोडिराख्नु भएको छ। र यो बुद्धि हो, हामीले एघारलाई हेऱ्यौँ, अथवा यो नम्बर चाहिँ एघार हो, तर पनि प्रभाव हितोपदेशको पुस्तक 13:20 हो। बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले
नोक्सानी भएको छ। यहाँनिर दुईवटा कुरा लेखेको छ, एउटा मूर्खको बारेमा छ र अर्को चाहिँ बुद्धिमानको बारेमा छ, होइन? एउटा मूर्खको बारेमा छ र अर्को चाहिँ बुद्धिमानको बारेमा छ। र बुद्धिमानको स्रोत परमेश्वर हुनुहुन्छ, मूर्खको स्रोत दुष्ट शैतान हो, मूर्खको स्रोत चाहिँ शैतान हो। र हामी कसको कुरा सुन्ने त? हामीले चाहिँ परमेश्वरको कुरा सुन्नु पर्यो, होइन? हामी वृद्धहरूलाई पनि बुद्धिको आवश्यक छ, युवाहरूलाई पनि बुद्धिको आवश्यक छ, सबैलाई नै बुद्धिको आवश्यक छ। र हेर्नुहोस्, एउटा कागलाई बुद्धिको आवश्यक पर्यो जब त उसले चाहिँ घैलामा आधी मात्रै पानी भेट्यो, होइन? घैलामा आधी मात्रै पानी भेट्यो, एउटा घैला भयो यो, है? यो चाहिँ त्यति राम्रो नक्सा बनाउनु आउँदैन मलाई। यो चाहिँ एउटा घैला भयो, पानी भनेको चाहिँ कम्ती छ, होइन? आधी मात्रै छ, र काग चाहिँ यहाँ छ, अब होइन, काग चाहिँ यहाँ छ। अब पानी तल भेट्नु सकेन उसले, र त्यसैले गर्दाखेरि चाहिँ उसले के बुद्धि पुर्यायो भने, उसले के बुद्धि पुर्यायो भने, अब ढुङ्गा लाउनु पर्छ, होइन? अनि उसले चाहिँ ढुङ्गा छोडिदियो मुनि, र यो पानी भरेर माथि आयो, होइन? अनि उसले मजाले पानी पिउन सक्यो, हो? उसले, यो कागले मजाले पानी पिउन सक्यो, हो? यो कागसँग पनि बुद्धि रहेछ, होइन? भनेपछि हामी त मान्छे हो नि, हामीसँग बुद्धि हुनु पर्यो नि, होइन? र बुद्धिमानी, बुद्धि परमेश्वरबाट आउँछ, त्यसैले त हामी त सङ्गति गरिरहेका छौँ, प्रार्थना गर्दैछौँ। प्रार्थना गर्नु बुद्धिमान बन्नु हो, वचन अध्ययन गर्नु बुद्धिमान बन्नु हो, प्रभुको प्रशंसा गर्नु बुद्धिमान बन्नु हो, है? र यसैले गर्दाखेरि हामी अध्ययन गरिरहेका छौँ, हामी परमेश्वरको पछि लागेका छौँ, होइन? हामी असल कुरो बुद्धिको पछि लागेका छौँ, हो? विजडमको पछि लागेका छौँ, हामी मूर्खको पछि लागेका छैनौँ। र मूर्खको स्रोत अथवा महान जो चाहिँ दुष्ट हो, होइन? यसैले त यहाँनिर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्नु छ अथवा नोक्सानी भोग्छ, होइन? र यो हो आज मानिसहरूलाई दुष्टताले मूर्ख बनाएको छ। बाह्रमा, वाइज म्यान कन्ट्रोल हिज टेम्पर अर होल टेम्पर। हितोपदेशको पुस्तक 14:29, बुक्स अफ प्रभाव 14:29, धैर्यवान मानिसको समाज शक्ति अपार हुन्छ, तर गरम मिजाजको मानिसले आफ्नो मूर्खता प्रदर्शन गर्छ। यहाँ गरम मिजाजको भनेर लेखेको छ, यो बेमानी भनेको, होइन? बेइमान गर्ने हुन्छ नि, एकदमै नपत्याउने, वास्ता नगर्ने, हो? अनाज्ञाकारी, आज्ञा नमान्ने, र यो कुरो यहाँनिर बताउँदैछन्। र यसैले गर्दाखेरि वाइज म्यान कन्ट्रोल हिज टेम्पर, हो? एउटा बुद्धिमान मानिसले चाहिँ धैर्यवान गर्छ, हो? उसले सहनशील गर्छ, उसले झ्वाट्टै आफ्नो रिस पखाउँदैन, हो? उसले झ्वाट्टै आफ्नो रिस पखाउँदैन र उसले सोचेको हुन्छ, होइन? धेरै वर्ष अगाडि एकजना पास्टरले मलाई भन्दै थियो, दुष्टले चाहिँ ए हिर्कान हिर्कान भन्छ अरे क्या,
अनि परमेश्वरले चाहिँ ए नहिर्काए नहिर्काए हो हिर्काएपछि त गयो नि त अनि होइन र त्यसैले गर्दाखेरि भित्र लडन त भइरहेको हुन्छ हाम्रो आत्मा र शरीरमा शरीरले भन्छ ए हिर्का न हिर्का न होइन तर आत्माले नहिर्काए नहिर्काए होसियार गराए र यसैले गर्दाखेरि हामीलाई यहाँ यसरी सिकाइरहेको छ अब हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ होइन त्यस्तो आवश्यकता पर्छ त्यस्तो अवस्था पर्छ धैर्यवान मानिसको समाज शक्ति अपार हुन्छ हो धैर्यवान मानिसको शक्ति चाहिँ अपार हुन्छ हामीले चाहिँ एकदमै सोच्नु पर्यो कोही कोही बेला त्यस्तो खालको इक आउँछ होइन रिस आउँछ त्यस्तो अवस्था आउँछ हुलमुलमा जिउ जगाउनु अनिकालमा बिउ जगाउनु भन्छ नि होइन र हुलमुलको बेलामा त्यस्तो अवस्था हुन्छ जस्तै मानौँ जुलुस होइन यता आएर त जुलुस त्यति देखेको छैन हाम्रो नानीहरूले र भुटान नेपाल इन्डियामा 90 सालमा भुटानमा जुलुस भयो र नेपालमा इन्डियामा बरम्बर जुलुसहरू भइबस्छ हामी 90 सालमा जुलुसमा गएको थियो हो जुलुसमा गएको थियो है जान शरीरले भन्छ नि होइन मूर्खले भन्छ ए जान त्यहाँ तोडफोड गर्न हो यो सबै कुरो हुन्छ त्यो चाहिँ एउटा मूर्ख कुरो हो होइन त्यो त्यसरी जुलुसमा जानु अनि एकदमै तोडफोड गर्नु त्यो मूर्खताको कुरो हो होइन र यसैले गर्दाखेरि भित्रबाट चाहिँ ए नजाहै ए होसियारै एकदमै अन्यल पर्यो हो खुकुरीको धारमा भयो जो चाहिँ अब कि जाउँ भने पनि अप्ठ्यारो नजाउँ भने पनि अप्ठ्यारो होइन त्यस्तो अवस्था हुन्छ नि र त्यति बेला हामीले चाहिँ प्रभुसँग पुकारा गर्नुपर्छ होइन र प्रभुले हामीलाई जोगाउनुहुनेछ के गर्नुपर्छ कसो गर्नुपर्छ उहाँले नै हामीलाई सिकाउनुहुनेछ र हामीले त्यो समयमा आफ्नो टेम्परलाई होइन आफ्नो समाज शक्तिलाई धैर्यवान गराउनुपर्छ एकदमै धैर्यवान गराउनुपर्छ होसियार गराउनुपर्छ र त्यसैले गर्दाखेरि हाम्रो जुन अवस्था हाम्रो जिब्रोमा छ हाम्रो आयु हाम्रो जीवन र मृत्यु हाम्रो जिब्रोमा छ त्यसैले गर्दाखेरि बुद्धि एकदमै इम्पोर्टेन्ट छ बाहिर जाँदा पनि बुद्धि भित्र पनि बुद्धि होइन काम गर्दा पनि बुद्धि के हामीले चाहिँ गफ गरिबस्नु पर्यो जहिले पनि प्रभुसँग बात गर्दै होइन जसरी हामी यहाँ प्रभुको छोरीलाई देख्छौँ र उहाँ अहिले काम गर्दैछ होइन अनि वचन पनि सुनिरहेको छ र कति यहाँ कम्पनीमा छ कतिजना यात्रामा छ कतिजना आफ्नो रुम रुममा छ र पनि हामीले सुनिरहेका छौँ वचन सुनिरहेका छौँ यो बुद्धिको कुरो हो होइन पढ्नु मात्रै बुद्धि होइन तर पढेको अनुसार हामीले काम गर्नु चाहिँ बुद्धि हो र प्रथम स्थान चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ र यसैले गर्दाखेरि एकदमै होसियारी रहनु पर्यो होइन हुलमुलमा जिउ जोगाउनु अनिकालमा बिउ जोगाउनु भनेर चाहिँ उहिले हाम्रो बाबु बाजेहरूले भन्थ्यो नि होइन र त्यसैले गर्दाखेरि अहिले चाहिँ हामीले बिउ परमेश्वरको वचन चाहिँ बिउ हो परमेश्वरको वचन चाहिँ बिउ हो र हुलमुल त्यस्ता अवस्था आउँछ त्यस्तो खालको समस्याहरू आउँछ हामी धेरै होसियार रहनुपर्छ हितोपदेश 29:11 हितोपदेश 29:11 मूर्खले आफ्नो रिस पुरै पोखिन्न दिन्छ तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ मूर्खले आफ्नो रिस पुरै पोखिन्न दिन्छ तर बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ र यहाँनिर मूर्ख र बुद्धिमानको बारेमा कुरा देख्छौँ हो यहाँनिर मूर्ख हुनु हुँदैन होइन
मूर्खले के गर्छ आफैलाई नष्ट पार्छ हो आफैलाई नष्ट पार्छ मूर्खले र यसैले गर्दाखेरि मानिस मूर्खता मानिसलाई मूर्खतामा डोर्याउने पनि दुष्ट नै हो हैन म स्वयं पनि पहिला मूर्ख नै थिए लु जा हो झगडा गर्नु भन्दाखेरि हिँडिहाल्थ्यो हैन ल पिउनु जाउँ हो भन्दाखेरि हिँडिहाल्थ्यो नसोचिकन हैन र त्यसैले गर्दाखेरि हामीले चाहिँ धेरै सोच्नु पर्ने रहेछ कुन असल कुन कुरा असल छ र कुन कुरा चाहिँ खराब छ भन्ने कुरा बाइबलले चाहिँ हामीलाई स्पष्ट सिकाउँछ र बुद्धिमान मानिसले आफूलाई अधीनमा राख्छ र हामीले चाहिँ आफैले आफैलाई अधीनतामा ल्याउनु पर्छ हैन आफैले आफैलाई अधीनतामा ल्याउनु पर्छ कि परमेश्वरमा भएर दुष्ट त बलिरहेको हुन्छ हैन ए खोला न खोलामा हाम फाल्न अ भिरबाट गएर हाम फाल्न त्यो रुखमा गएर झुन्डिन यसलाई गएर हिर्कान हो त्यहाँबाट यस्तो काम गरेर लेन ढाँट्न छल्न हैन दुष्टताले यही कुरो सिकाउँछ र मूर्खले के गर्छ त्यो कुरोमा अगाडि बढ्छ र एकदमै अधीनता गर्नुपर्छ हामीले चाहिँ बुद्धि आफैले आफैलाई अधीनतामा ल्याउनु पर्छ परमेश्वरमा भएर नत्र हामीले अधीनतामा ल्याउनु सकिँदैन अस्ति पनि हामीले हेर्दै थियौँ कि सात अध्यायमा कि फरकिलो बाटो अथवा फरकिलो ढोका र साँगुरो ढोकाको बारेमा हैन र यसैले गर्दाखेरि हामीले धेरै पढ्नुपर्छ यो हितोपदेशको पुस्तक यहाँनिर सबै बुद्धिको बारेमा लेखेको छ सबै यहाँनिर बुद्धिको बारेमा लेखेको छ हेर्नुहोस् लयरले पनि यो हितोपदेशको पुस्तक पुरा पढ्छ अनि लयर अफिसमा त्यहाँनिर चाहिँ बाइबल राखेको हुन्छ सायद लयरले सबै बाइबल पढ्दैनन् हैन तर हामीले कति उहाँहरूसँग बात गर्दाखेरि हितोपदेशको पुस्तक चाहिँ पुरै पढ्नुपर्छ हामीले भनेर चाहिँ उहाँहरूले भनेको थियो र यो हो कि त्यहाँ चाहिँ खालि बुद्धिको कुरो छ अनि लयर हुनुको लागि वकिल हुनुको लागि चाहिँ धेरै पढ्नु पर्यो नि त प्रभावको पुस्तक होइन बुक्स अफ प्रभाव अनि त्यहाँनिर चाहिँ सुलेमानले जे पनि गरेको थियो सबै कुरो त्यहाँ लेखेको छ यस संसारमा सबै धन सम्पत्तिहरूको पछि लाग्नु एउटा हावालाई खेद्नु जस्तो मात्रै हो भनेर राजा सुलेमानले बताएको छ होइन सुलेमान राजा जस्तो धनी कोही पनि थिएन उसको मलहरू सबै सुनै सुनको थियो र बुद्धि के को लागि हो बुद्धि कमाउनुको लागि सोच्छन् मान्छेले होइन तर कमाउनु भन्दा पनि बुद्धि चाहिँ परमेश्वरसँग सम्बन्ध राख्नुको लागि बुद्धि हामीलाई आवश्यक छ र बाइबलले यो कुरो सिकाउँछ कि सानोबाट नै सङ्गतिमा हिँड्ने व्यक्ति उसले बुद्धि प्राप्त गर्छ होइन उसले बुद्धि प्राप्त गर्छ र बुद्धि कहाँबाट आउँछ बाइबल अथवा परमेश्वरबाट आउँछ र बुद्धिको लागि कहीँ पनि जानु पर्दैन होइन परमेश्वरसँग प्रार्थना गर्नुपर्छ र बाइबल अध्ययन गर्नुपर्छ उहाँकै महिमा गर्नुपर्छ बुद्धि त्यहाँबाट निस्किन्छ होइन जो पवित्र आत्मा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ र यहाँनिर यही कुरो लेखेको छ मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ चित्त दुखाएका कुराप्रति आँखा चिम्लिनु त्यसको लागि महिमा हो र के हुन्छ भने कसै कसैले चित्त दुखाउँछ नि होइन त्यति बेला उसले आफ्नो आँखा चिम्लिदिन्छ हो अब के हुन्छ भने कोही कोही बेला एकदमै कसैले मजाले भनेको हुन्छ नि हो तर उसले त्यो इख राख्दैन अनि के हुन्छ भन्नाले त्यति बेला
नजानेको जस्तो हो त्यो उसले नभनेको जस्तो र उसँग मिलापमा रहिरहन्छ र त्यो एउटा बुद्धिको कुरो हो। धेरै वर्ष अगाडि एकजना प्रभुका दास हाम्रो झापामा आउनुभयो अनि उहाँले मण्डली पनि फुटाउनु भयो। पछि गएर म उहाँको घरमा पुगेँ अनि उहाँले भन्नुभयो म गएपछि मण्डली फुट्यो एकदमै खल्लो भयो नि हौ भन्नुभयो। अनि मैले उहाँलाई के भने होइन तपाईँ नजाँदा पनि मण्डली त छुट्ने थियो नि त भनेपछि उहाँ खुसी हुनुभयो क्या। वास्तवमा उहाँले त्यो चर्चलाई फुटाउने छुटाउने काम गर्नुहुन्थ्यो तर के भयो भने मैले त्यो कुरो बताएपछि उहाँ पनि एकदमै खुसी हुनुभयो। होइन तपाईँ नजाँदा पनि मण्डली त छुट्ने फुट्ने नै हो नि किनभने अब धेरै बढेपछि के हुन्छ भने छुट्नै पर्यो होइन एक ठाउँदेखि अर्को ठाउँमा जानै पर्यो। एकजना बाबुको जेठा माइला साइला काइला कान्छा हुन्छ होइन जब त उनीहरू वृद्धि हुँदै जान्छ उसले चाहिँ आफ्नो अर्को घर बनाउनु थाल्छ क्या र यसैले गर्दाखेरि त्यहाँनिर बुद्धिको कुरा छ होइन र बुद्धि इम्पोर्टेन्ट छ महत्त्वपूर्ण छ। कोही कोही बेला के हुन्छ भने अब सिलगढी एकचोटि म सिलगढीमा साह्रो पर्यो दिसाएर अनि लाइन बस्नुपर्ने बल्ल बल्ल मेरो टर्न त आयो होइन टर्न टर्न बाई टर्नभित्र पस्नुपर्छ अनि बाहिर निस्केपछि पैसा दिनुपर्छ त्यति बेलै 5 रुपियाँ दिनु पर्थ्यो होइन दिशाको र त्यसैले गर्दाखेरि म भित्र हुँदा हुँदै बाहिर झगडा हुनु थाल्यो क्या बाहिर चाहिँ उनीहरू लाइनमा झगडा हुनु थाल्यो अनि मेरो चाहिँ पेट कट्टकै खाइरहेको छ हो। जब त बाहिर त्यस्तो गडाङगुडुङ झगडा हुन्छ नि गाह्रो हुन्छ होइन र त्यसैले गर्दाखेरि जब शान्त भयो त्यहाँदेखि म बाहिर निस्केँ र यस्तो अवस्थाहरू हुन्छ। त्यति बेला चाहिँ अब म चाहिँ बाहिर आएर चाहिँ उनीहरूसँग लड्डी पर्नु हो भने के हुन्थ्यो बुद्धि हुने थिएन त्यो त मूर्खता हुने थियो होइन र यसैले गर्दाखेरि बुद्धिको लागि चाहिँ हामीले धैर्यवान गर्नुपर्छ होइन धैर्यवान गर्नुपर्छ। यहाँनिर हामी देख्यो नि मानिसको बुद्धिले त्यसलाई धैर्य दिन्छ भनेको चाहिँ उसले चाहिँ सम्झन्छ पर्खन्छ होइन र त्यस्ता अवस्थामा उसले आफ्नो आँखा पनि चिम्लिदिन्छ उसको आँखा पनि चिम्लिदिन्छ भनेको यो साइन ल्याङ्ग्वेज हो होइन साइन ल्याङ्ग्वेज। कोही कोही बेला के हुन्छ भने अब गाउँठाउँमा त दिशा गरिरहेको हुन्छ आफूले त देख्छ तर पनि यता फर्केर हिँड्नुपर्छ क्या नदेखेको जस्तो गरेर त्यो पनि एउटा बुद्धिको कुरो हो होइन र अहिले जस्तै अब कसैले आफूसँग चाहिँ कुरा काटिरहेको हुन्छ तर पनि नसुनेको जस्तो गरेर होइन उसँग चाहिँ ठ्याक्कै मिलेर हिँड्नु आवश्यक पर्छ र यो बुद्धिको कुरो एकदमै इम्पोर्टेन्ट छ महत्त्वपूर्ण छ र यहाँनिर वाइस म्यान अन्डरस्ट्यान्ड हिज एङ्गर भन्छ कि हामीले चाहिँ वास्ता गर्नुपर्छ सबैमा। 14 वाइस म्यान थिङ्क्स बिफोर हि स्पिक भनेको चाहिँ हितोपदेश 15:28 धर्मीको हृदयले जवाब दिन अघि त्यसलाई खोज्दछ तर दुष्टको मुखले खराबी बकबात गर्दछ। भन्नाले यहाँ अङ्ग्रेजीमा के बताउँछ भने वाइस म्यान थिङ्क्स बिफोर हि स्पिक भन्नाले चाहिँ उसले बोल्नुभन्दा पहिलो चाहिँ उसले धेरै सोचेको हुन्छ भन्ने कुरो बताएको छ होइन। मूर्खले चाहिँ ड्याम्बै भनिपठाइहाल्छ अनि त्यसले कहाँनिर पुर्याउँछ त भन्नाले उसलाई थाहै हुँदैन होइन जे पायो त्यही बलिदिन्छ। तर बुद्धिमान मानिसले चाहिँ एकैचोटि बोल्दैनन् बिस्तारी बोल्छ होइन एकदमै सोचेर मात्रै बोल्छ र यसैले गर्दाखेरि हामी बाइबलमा देख्छौँ एकदमै होसियार हुनु पर्यो होइन एकदमै होसियार हुनु पर्यो। यहाँनिर 15 हामी के देख्छौँ भने वाइस म्यान्स वर्ड्स एक्सप्रेस डिप स्ट्रिम अफ थॉट यहाँ हितोपदेशको पुस्तक 18:4 हितोपदेशको पुस्तक 18:4
मानिसको मुखका वचनहरू गहिरा पानी जस्तै हुन् तर बुद्धिको फुहरा चाहिँ बुलबुले खोला हो बुलबुले खोला हो र यहाँनिर हाम्रो बुद्धिको कुरो एकदमै खोला कति मजाले बगेर जान्छ नि हेरौँ हेरौँ जस्तो लाग्ने होइन जब त बुद्धिको कुरोहरू आउँछ नि त्यसलाई भेटौँ त्यसलाई गफ गरौँ हो एक एउटा वचन पनि कति मजाको शीतल चिसो पानी खाएको जस्तो पानी तिर्खा लाग्दाखेरि राजा सुलेमान कहाँ पूर्व पश्चिम उत्तर दक्षिणबाट चाहिँ मानिसहरू आउँथे अनि गफ गर्थे होइन त्यसै आउँदैनथ्यो कोही सुन्न चाँदा भेट भेटीहरू हरेक कुरो लिएर आउँथे अनि राजा सुलेमानसँग जति बात गर्थ्यो सबै बुद्धि बुद्धिको कुरो हुन्थ्यो क्या उनीहरू चाहिँ शीतल भएर घर फर्कन्थे हेर्नुहोस् हिजो पनि हामीले सुन्दैथ्यौँ यीशुको पछि चाहिँ ठुलो भिड थियो होइन त्यस्तो भिड कहिलेसम्म कोही पनि पाउनु सकेन यति धेरै भिड थियो यीशुको पछाडि किनभने जे पनि यीशुले बोल्थ्यो नि त्यो बुद्धिको कुरो थियो होइन त्यो आशिषको कुरो थियो र यसैले गर्दाखेरि बुद्धि इम्पोर्टेन्ट छ हामी यहाँ अस्तिको अलिकति हेरौँ एकको पाँचमा हामी देख्दैछौँ बुद्धि कोबाट आउँछ भने परमेश्वरबाट आउँछ परमेश्वरले बचाउने बुद्धि दिनुहुन्छ दुष्टले नाश गर्ने बुद्धि दिनुहुन्छ होइन दुष्टले पनि बुद्धि दिन्छ तर नाश गर्ने परमेश्वरले बुद्धि दिनुहुन्छ बचाउने बुद्धि दिनुहुन्छ परमेश्वरले चाहिँ र हामी यहाँनिर यही बुद्धिको बारेमा देखिँदैछौँ र यो याकुब एकको पाँचमा हामी पाउन सकिन्छ होइन विधवालाई तेल यति भयो भाँडा पनि फेरि अर्को भाँडा थाप्ने भाँडा पनि थिएन अनि त्यही तेल बेचेर चाहिँ विधवाले चाहिँ जीवेका चलाएको थियो होइन र यसैले गर्दाखेरि राजा सुलेमानले यो कुराहरू बताएको छ बुद्धिमान मानिसको घरमा उत्तम भोजन र तेल मजदुट हुन्छ तर मूर्ख मानिसले आफूसँग भएको सबै उडाउँछ होइन मूर्खसँग त्यो बुद्धि हुँदैन उसलाई के थाहा हुँदैन भविष्यमा के हुन्छ हामीले यो चाहिँ अस्तिको रिभिजन पार्ट वान अथवा ए र यो एकदेखि दससम्म हामीले अस्ति हेर्दै थियौँ नि कि एकदमै मूर्खले चाहिँ सबै उडाइदिन्छ बुद्धिमानले चाहिँ जम्मा गर्छ होइन जोहो गर्छ मूर्खले चाहिँ सबै उडाइदिन्छ भन्ने कुरा र यसैले गर्दाखेरि आज पनि हामीले यो सिकिरहेका छौँ कि बुद्धि एकदमै इम्पोर्टेन्ट छ होइन बुद्धि महत्त्वपूर्ण छ एउटा खोला जस्तै बुद्धि बग्नुपर्छ होइन बग्दै जानुपर्छ र सोह्रमा हितोपदेशको पुस्तक तेह्रको विषय हितोपदेशको पुस्तक तेह्रको बिस यहाँनिर यसरी लेखेको छ बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ तर मूर्खहरूको सङ्गत गर्ने नोक्सानी बोक्छ अघि फर्स्टमै पनि हामीले यो हेऱ्यौँ यो एउटा रिभाइस जस्तो हो अलिकति मुनि सत्रमा Wise men turn away from evil, weakness. यो हितोपदेश 14:16 बुक्स अफ प्रभाव 14:16 बुद्धिमान मानिसले परमप्रभुको भय राख्छ र खराबीदेखि टाढै रहन्छ तर मूर्ख चाहिँ गरम मिसजसको बेमानीहरूले र असौधनी हुन्छ यो मैले यो बेमानी भनेर लेखेको छ उता अर्को अलिकति भिन्नै खालको शब्द हामीले त्यहाँ देख्दैछौँ र यो चाहिँ बेमानी भनेको हामीले बेमानी भनेको चाहिँ अब जे पर्यो त्यो नसोचिकन गर्ने होइन एकदमै त्यो एउटा मूर्ख नै हो होइन मूर्खले के गर्छ भने आफ्नो रिस झट्टै पखाउँछ होइन मूर्ख मूर्खताको लागि एकदमै तत्पर हुन्छ त
तर बुद्धिमान मानिस चाहिँ उसको बोली नै बेग्लै हुन्छ र यो कुरा यहाँनिर बताएको छ हैन र बुद्धि हामीले लिनु पर्छ र बुद्धि चाहिँ परमेश्वरबाट आउँछ हैन हामीले यो कुरा हेरेका छौं यो कुरा हामीले पढेका छौं बुद्धि चाहिँ परमेश्वरबाट आउँछ र एकदमै खोजेको खोजेकै गर्नु बुद्धिको बारेमा खोजेको खोजेकै गर्नु कहाँनिर कस्तो छ कदम कदममा जब हामी पढ्छौँ नि त्यो पढ्ने बेला पनि अब कोही कोही बेला गल्ती त हुन्छ होइन मानिसको गल्ती हुन्छ पशु प्राणीको गल्ती हुँदैन भन्ने कुरा छ नि र यसैले गर्दाखेरि हामी चाहिँ अब यहाँदेखि नेपाल भुटान देख्नु होइन यो बुद्धिको कुरो हो नि हुनु त यहाँबाट देख्दैन नेपाल भुटान त देख्दैन तर पनि बुद्धिले चाहिँ देख्छ होइन यहाँनिर हामीले यहाँ म्याथ देख्यौँ अब यहाँ माथि मङ्गोलिया छ त्यहाँदेखि मुनि चाइना छ त्यहाँदेखि मुनि भुटान नेपाल छ अनि फेरि इन्डिया छ अझै उता अस्ट्रेलिया रहेछ होइन अनि यता अफ्रिका फेरि यहाँदेखि अझै उता आएपछि मात्रै अमेरिका छ होइन र यो सबै बुद्धिको कुरो हो नि त यहाँनिर देख्दैछ हाम्रो यो गाउँठाउँ सायद यो डम्फू हो डम्फू भनेको चाहिँ चिराङको क्यापिटल भन्नु र यहाँनिर हामी के देख्दैछ विभिन्न यी वर्ल्ड म्याप एउटा मैले यो बनाएको छ र अस्ट्रेलिया चाहिँ यो निकै पर हो एकदमै टाढो हो र अमेरिका यहाँ छ नि हामी सोध्छौँ अस्ट्रेलिया र अमेरिका त छेउछेउमै होला भनेर तर एकदमै टाढो हो होइन र यसैले गर्दाखेरि बुद्धिको कुरा होइन विभिन्न ठाउँमा अब यहीँबाट हेर्ने यो के हो के हो र यो चाहिँ भुटानको म्याप हो फेरि हो र बुद्धिले सबै म्यापहरू बनाउँछ होइन हेरिरहेको हुन्छ कहाँ कहाँ हो काठमाडौँ कहाँ हो झापा कहाँ हो अनि यो अब पश्चिम नेपाल कहाँ हो जुम्ला कहाँ हो होइन यो सबै कुरो चाहिँ बुद्धिले हेरिरहेको हुन्छ यहाँनिर भारतको म्याप छ नेपालको म्याप छ भुटानको म्याप छ यहाँनिर फेरि सानो म्याप आयो तर सबै छ अनि यो कुन रहेछ भन्यो भने फेरि यो पनि युएसएको म्याप रहेछ होइन युएसएदेखि माथि क्यानाडा रहेछ हो अनि यहाँ तल आएपछि फ्लोरिडा रहेछ त्यहाँदेखि जर्जिया रहेछ यता टेक्सास रहेछ क्यालिफोर्निया वासिङटन अब हेर्नुहोस् बुद्धिले यसरी सबै देख्छ होइन यसलाई जियोग्राफी भनिन्थ्यो पहिला अनि सबै हेर्नु पर्थ्यो को कहाँ छ होइन कुन कुन ठाउँमा छ अनि कुन ठाउँमा चिसो छ कुन ठाउँमा तातो छ होइन छ महिना रात पर्छ अरे हो छ महिना रात पर्दैन अरे हो भन्ने कुरोहरू पनि आउँथ्यो र त्यसैले गर्दाखेरि नर्थ पोल साउथ पोल भन्छ होइन र हामीले चाहिँ यो सबै कुरो वचनबाट सिक्नुपर्छ र वचनमा यो सबै कुरो लेखेको छ यहाँनिर अलिकति मुनि 18 के देख्दैछ भने वाइज मेन बिल्ट नट डिस्ट्रोय यो बुक्स अफ प्रभाव होइन हितोपदेशको पुस्तक यहाँनिर 14:1 बुद्धिमान स्त्रीले आफ्नो घर निर्माण गर्छ तर निर्बुद्धि स्त्रीले आफ्नै हातले आफ्नो घर भत्काउँछ यो साइन ल्याङ्ग्वेज छ यो साङ्केतिक शब्द छ के निर्बुद्धिले चाहिँ आफ्नो घर भत्काउँछ भनेको चाहिँ रम्बाले हानेर भत्काउँछ भनेको हो त होइन नि मार्तलले हानेर भत्काउँछ भनेको हो त होइन नि त्यो उसले चाहिँ आफ्नो घरको वास्तै गर्दैन होइन उसले आफ्नो घरलाई राम्रो प्रकारले चलाउँदैन ऊ बाहिर बाहिर कुद्छ होइन र घरमा नानीहरू के भइरहेको छ त्यो वास्ता गर्दैन भन्नु आँटेको हो नि त र त्यसैले गर्दाखेरि कति साइन ल्याङ्ग्वेज तर बुद्धिमान स्त्रीले के गर्छ भन्नाले चाहिँ बुद्धिमान स्त्रीले चाहिँ आफ्नो घर चाहिँ निर्माण गर्छ भन्नाले कि बुद्धिमान स्त्रीले अब भरै के खानुपर्छ भोलि के खानुपर्छ होइन त्यो सबै कुरो याद राख्छ नि होइन र यो एकदमै इम्पोर्टेन्ट छ महत्त्वपूर्ण छ होइन र अझै मुनि हामीले हेऱ्यो भने सक्नु आँटेको छ 19
wise man not only listen but does according it भनेको चाहिँ बुद्धिमान मानिसले चाहिँ सुन्ने मात्रै होइन तर त्यस वचन अनुसार गर्ने पनि हो हैन त्यो अनुसार काम पनि गर्ने हो र अस्ति हामीले पढ्दै थियौ मती 7 अध्यायमा 24 देखि 27 सम्म यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु जसले आफ्नो घर चट्टानमाथि बनायो हैन यो एउटा बुद्धिमान मानिससँग तुलना गर्दैछ अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बज्जरियो र पनि त्यो घर ढलेन किनकि त्यो चट्टानमाथि बसालिएको थियो अब अलिकति मुनतिर 25 देखि यहाँनिर मूर्ख मानिसको बारेमा बताएको छ जसले मेरा वचन यी वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एक मूर्ख मानिससँग गरिन्छ जसले आफ्नो घर बालुवामाथि बनायो 26 पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो ठुलो विनाश भयो र अलिकति मुनि ठिकै छ र यहाँनिर चाहिँ दुई किसिमको जगको बारेमा बताएको छ नि अब यो साँच्ची नै घर बनायो पानी आयो अनि चट्टानमाथि बनाएको घर चाहिँ ढलेन भन्नु आँटेको हो त यो साइन ल्याङ्ग्वेज हो यो साङ्केतिक शब्द हो र त्यसैले गर्दाखेरि अस्ति पनि मैले यो नक्सा देखाउँदै थिएँ यतापट्टि देब्रे साइडमा चाहिँ चट्टानमाथि बसालेको घर छ अनि दाहिनेपट्टि चाहिँ बल्लमाथि बसालेको घर चाहिँ लडेको छ होइन बाताभुङ्गो भएको छ र चट्टानमाथि बसालेको घर चाहिँ एकदमै बलियो भएको छ हुरी चल्यो तर पनि लडेन र यसले के भन्नु आँटेको हो भन्नाले चाहिँ हामीलाई भन्नु आँटेको हो के आज हामीले परमेश्वरको वचन राम्रोसँग सुन्दैछ अनि त्यो अनुसार हामी गर्दैछौँ त यदि त्यो अनुसार गरेको छैन भने हामीले चाहिँ बल्लमाथि एउटा घर बनाउँदैछ हुरी आउँछ तुफान आउँछ अनि लडिहाल्छ कार्लाम घुर्लुम लड्छ होइन र हामीले त्यो वचन अनुसार नजिउनु त्यो वचन अनुसार नहिँड्नु चाहिँ एउटा मूर्खता हो होइन बाढी आएपछि त्यो जान्छ र चट्टानमाथि बनाएको घर चाहिँ ढल्दैन र येशू ख्रीष्ट चाहिँ हाम्रो चट्टान हुनुहुन्छ यसैले गर्दाखेरि हामीले चट्टानमाथि घर बनाउनु भनेको प्रभुको वचन अनुसार हामी जिउनु वचन अनुसार हामी हिँड्नु लास्टमा यही कुरो लेखेको छ 20 वाइज म्यान डस नट स्पेन्ड टाइम विथ हुमेन अर वेन भनेको छ एउटा बुद्धिमान मानिस चाहिँ कि आफ्नो समय स्त्रीहरूसँग अथवा रक्सीसँग चाहिँ उसले समय बिताउँदैन भन्नु आँटेको छ हितोपदेशको पुस्तक 31:3-4 31:3-4 यो राजाहरूका निम्ति होइन हे लमुएल राजाहरूले दाखमध्य पिउनुहुन्न शासकहरूले मदिराको लालसा गर्नुहुन्न हितोपदेश 1:4 होइन र यसैले गर्दाखेरि शासकहरूले मधेराहरू पिउनुहुन्न भनेर राजा सुलेमानले स्पष्ट बताएको छ कि हेर्नुहोस् मधेराले के गर्छ मूर्ख बनाइदिन्छ मानिसलाई होइन यो धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्छ तर त्यो नै पिइरहेको हुन्छ त्यही नै खाइरहेको हुन्छ होइन त्यसले वास्तवमा राम्रो गर्दैन शरीरलाई मैले पनि पहिला कति पिए ब्ल्याक माउन्टेनहरू होइन ब्ल्याक माउन्टेन भनेको चाहिँ एउटा नाम हो क्या त्यसको र कति खाए हाम्रो तर त्यसले राम्रो गरेन होइन एकदमै कडा मदिराहरू एकछिनको लागि यो तताउँछ फेरि चिसो भइहाल्छ होइन र घरमा आइपुगेको अलिकति थाहा हुँदैन तर पनि एकछिनमा थाहा भइहाल्छ हेर्नुहोस् मूर्खको पछि लाग्नु हुँदैन र परमेश्वरको पछि लाग्नुपर्छ त्यसले हामीलाई शीतल गर्छ हामीलाई चङ्गाई गर्छ हामीलाई शान्ति दिन्छ
हाम्रो लागि प्रभुले अचम्म प्रकारले प्रबन्ध गरिदिन्छन् र मिराकल्स असाध्य कर्म उहाँले गर्नुहुनेछ, हामीले नसोचेको कुरो हुनु आउनेछ। र प्रभुले आशिष दिउन्। आजको वचन म यहाँनिर राख्न चाहन्छु र सबैलाई जय मसीह। पवित्र अति दयालु अति प्रभु तपाईँ परमेश्वर बाबा हुनुहुन्छ, तपाईँ प्रभुले हुनुहुन्छ, तपाईँ आज प्रभु काम गर्नुहुन्छ मानिसको जीवनमा प्रभु परमेश्वर तपाईँले आज बनाउनु भएको आज हामीले प्रभु तपाईँको निम्ति आज हामीलाई आज किनकि हामी किन आज हामी मान्छे बनाएको छ उहाँले हाम्रो प्रभुको महिमाको निम्ति आज हामीलाई उहाँले सृष्टि गर्नुभयो, उहाँले बोल्नुभयो, अनि हामी के समय आज के गरी आज हामी संसारदेखि आज उहाँको प्रेमदेखि हामी अलग थियौँ, टाढा थियौँ, तर उहाँको प्रेम आज उहाँको प्रेमले हामीलाई नजिक बनाएको छ, उहाँको वचनले हामीलाई दिन दिन प्रतिदिन हामीलाई चाहिँ आज बनाउँदै हुनुहुन्छ, उहाँको वचनले चाहिँ हामीमा भएको विभिन्न प्रकारको आज किन नहोस् मानिसको जीवनमा यी कुरा सबै कुरा हटेर जाँदैछ। म प्रार्थना गर्छु प्रभु आज साथी राजा प्रभु विशेष विषयहरू हामी तपाईँको हातमा राख्दै प्रभु छोरी आज हुनुहुन्छ गुदामा छोरी उहाँको जुन छोरा हुनुहुन्छ नन्दा छोरा हुनुहुन्छ क्यान्टुकीमा हुनुहुन्छ र उहाँको परिवारमा प्रभु साथी राजा प्रभु हामी के जान्दैन प्रभु तपाईँ जानुहुन्छ, उहाँको घर परिवारमा उहाँ हुनुहुन्छ, उहाँ साथमा हुनुहुन्छ, उहाँले हरेक समय हरेक घडी हरेक काम कुरोमा पर्छ व्यवसायमा आर्थिकमा सबै कुरामा उनी साथमा हुनुहुन्छ, उहाँले सहायता दिनुहुन्छ स्वर्गलाई प्रभु राख्नुहोस् पिता अभित्रमा उहाँको परिवारलाई सबै सम्पूर्णलाई प्रभु तपाईँले सम्हाल्नुहुनेछ प्रभु हामी विश्वास गर्छु प्रभु प्रार्थना गर्छु प्रभु आज साथी राजा छोरीले आज विषय भन्नुहुन्छ बालक नानीको लागि प्रभु प्रार्थना गर्छु प्रभु त्यो बालकको निम्ति परमेश्वर प्रभु तपाईँले सम्हाल्नु त्यो बालकलाई प्रभु तपाईँले सुरक्षा दिनु प्रभु सहायता दिनु प्रभु विभिन्न प्रकारको रुगामा हैजडा प्रभु विभिन्न भमिट गर्ने हरेक कुरा तपाईँले सम्हाल्नु छोरालाई चङ्घाइ गर्नु प्रभु तपाईँ हातले छुन प्रभु प्रार्थना गर्छु विदेशी पिता पवित्रमा छोरी आज हुनु जमुना छोरी आज उनको जीवनमा आज दिन दिन प्रतिदिन आज निन्द्रा किन हुँदैछ निन्द्राको आत्मा यीशुको नाममा त्यसलाई डाँट्दछु, यीशुको शक्तिमा डाँट्दछु, यीशु ख्रीष्टको शक्तिमा डाँट्दछु, त्यो निन्द्राको आत्मालाई भन्दछु यीशुको नाममा दूर भयो, यीशु ख्रीष्टको शक्तिमा दूर भयो, आज मलाई चाहेको तिनअनुसार आज शैतान कुत्ता मुनि तलाई राख्दछु, त्यसको कुनै अधिकार छैन, त्यसको पनि अधिकार छैन, यीशु प्रभु प्रार्थना गर्छु छोरीको जीवनमा प्रभु तपाईँको रगत बोल्दैछु छोरीको जीवनमा प्रभु प्रार्थना गर्छु पिता प्रभु तपाईँले समान छोरीको जीवनमा प्रभु प्रार्थना गर्छु पिता पवित्रमा तपाईँले काम गर्नु प्रभु शनिबार पवित्रमा प्रभु जति हुनुहुन्छ हाम्रो आज अङ्कल हुनुहुन्छ आज जुन लन्डन हुनुहुन्छ भरबहादुर अङ्कल हुनुहुन्छ उहाँको जीवनमा जुन प्रकारको विराम छ प्रभु तपाईँको महिमाको निम्ति आज तपाईँ आज सकिरहेला तपाईँले कति सम्मानको आज तपाईँले कष्ट थियो कति सम्मान पीडा थियो तपाईँमा आज तपाईँले कति गिला गरे कति थुके कति पिटे के गरे तर पनि आज हामी त्यो कुरालाई हामी सम्झँदैनौँ तर आफ्नो निम्ति मात्रै सम्झिन्छौँ तर परमेश्वरले उहाँले खानु भएको कोरोनाको स्वरले आज छोरा निको भएको छ चङ्गाइ भएको छ छुटकारा भएको छ म विश्वास गर्छु प्रार्थना गर्छु प्रभु पवित्रमा तपाईँले काम गर्नु छोरेको जीवन धन्यवाद महिमा प्रार्थना गर्छु आज जुन छोरी आज जुन आज प्रदेश भएर आज आएको छ भनेको हामी सुन्दै रहन्छौँ पवित्र मात्र छोरी आज त उहाँको नामलाई थाहा नभए तपाईँ प्रभु तपाईँलाई थाहा छ प्रभु यीशु आज तपाईँले खानुभएको त्यो उन्चाली कोरेको छोरी त्यो छोरीको जीवनमा छुन प्रभु तपाईँ त्यो जुन प्रदेशको आमा सुगरको आमा विभिन्न थरीको आमा दुष्ट दुष्ट अन्धकारको सत्यको आमा यीशुको शक्ति भन्ने त्यसलाई धुर बदाछु धुर बदाछु हालेलुया पवित्रमा तपाईँले काम गर्नु प्रभु तपाईँ आज प्रभु तपाईँ काम गर्ने बुबा हुनुहुन्छ प्रभु यस प्रभु त्यो छोरी निको भएको छ चङ्गै भएको छ प्रभु प्रभु जसी राजा प्रभु तिन अध्याय अनुसार तपाईँको वर्षमा लेखे लङ्गडा आज लङ्गडा आज हिँडेको थियो प्रभु प्रभु उफ्रिँदै हिँडेको थियो प्रभुको महिमा गरेको थिएँ प्रभु प्रार्थना पिता पवित्रमा प्रभु आज विभिन्न प्रकारले मानिसहरू अपाङ्ग भइराखेको छ किन त आज प्रभु हामी विश्वास गर्छु प्रभु प्रार्थना गर्छु भाइ छोरी छुनुहोस् प्रभु तपाईँको घर हातले तपाईँको छोरीको हातले तपाईँले छुनुहोस् प्रभु तपाईँले कहाँ गर्छु प्रभु छोरीको जीवनद्वारा प्रभु तपाईँको महिमा भएको प्रभु तपाईँले धन्यवाद दिन सक्नु प्रभु प्रभु छोरी निको भएको म चाहन्छु
सँगै भएको चाहन्छु प्रभु पिता प्रभु तपाईँले काम गर्नुहुन्छ विश्वमा धन्यवाद पिता धन्यवाद प्रभु प्रार्थना गर्छु हजुर सचिरहेर दिन्छु विषय राखि प्रत्येक विषय तपाईँ हामीलाई दिन्छु प्रत्येक विषय तपाईँ हामीलाई दिन्छु प्रभु तपाईँले काम गर्नुहुन्छ तपाईँले काम गरेर तपाईँ फर्किँदै हुनुहुन्छ हामी विश्वास गर्छु तपाईँ काम गरेर फर्किँदै हुनुहुन्छ तपाईँ त्यत्तिकै फर्किनुहुन्छ हामीमा तपाईँ आज तपाईँ आज मानिसको जीवनमा तपाईँ काम गर्नुहुन्छ हरेक रोगी बिरामीबाट प्रभु तपाईँ बिमारलाई छुनुहुन्छ तपाईँ निको पार्नुहुन्छ सँगै सुधार दिनुहुन्छ हामी विश्वास गर्छौँ प्रार्थना गर्छौँ हजुर आज सचिना प्रभु हामी सुनिराखेको छ प्रभु आज सचिना प्रभु आज यात्राको निम्ति हामी प्रार्थना गर्छौँ जुन छोरी आज पास्टर भएको थियो आउँदै हुनुहुन्छ उहाँको साथमा तपाईँ हुनुहुन्छ प्रभु धन्यवाद तपाईँ सदा मेस आविधान गएको परमेश्वर तपाईँ आब्राम यहाँको परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु धन्यवाद पिता तपाईँलाई महिमा सबै साधा समय हाम्रो प्रार्थनामा सहायता दिनुभयो प्रभु धन्यवाद पिता तपाईँलाई महिमा छ प्रभु जतिजना त हामीले विषय भुले तपाईँले काम प्रार्थना गर्छु त्यसैतिर पवित्र सम्पूर्ण जतिजना हामी बसेको छु अन्त जुममा सङ्गतिमा आज प्रत्येकको घर परेमा परेमा प्रत्येकमा तपाईँको सुरक्षा बोल्छु तपाईँको सहायता बोल्छु तपाईँको मद्दत बोल्दैछु र तपाईँले समान तपाईँ छोराछोरीलाई हो धन्यवाद महिमा छ यीशु प्रार्थना गर्छु भोलिको आज साथी भोलिको आज सङ्गति छ प्रार्थना सङ्गति हाम्रो जुम मार्फत प्रभु तपाईँ पर्छ साथ जुन छोरीले बस्दा लिएर आउँदैछ जसको लिस्ट छ र अहिलेदेखि तयारी गर्छु अहिलेदेखि नै तयारी बनाउँछु प्रभु धन्यवाद महिमा छ प्रभु जसरी आउँदा जुन समय आउँदै हुनुहुन्छ उहाँको यात्रामा प्रभु तपाईँ साप भएर तपाईँले काम गर्नुहुन्छ धन्यवाद पिता प्रभु प्रार्थना गर्छु धन्यवाद पिता धन्यवाद प्रार्थना गर्छु दिन त्यस प्रभुको साझा समय अब हामी एक एक छुटिनेछु आज जुमबाट प्रभु आज कति यात्रा नेपालमा भुटानबाट होला नेपालबाट भारतबाट होला हामी आज किनारबाट होला विभिन्न जग्गाबाट छौँ प्रभु हामी प्रार्थना गर्छु प्रभु हामी एक एक अर्कामा छुटिन्छु प्रभु अनि प्रत्येकको साथमा तपाईँ हुनुहुन्छ तपाईँले सहायतामा तपाईँले मद्दत प्रभु रातको समय छ आज प्रभु आज यहाँ अमेरिका आज क्यानाडा आज कति इन्डिया भारत नेपाल आज उज्यालो बिहानको समय छ प्रभु आज कतिजना काममा जानुहुन्छ कति घरमा हुनुहुन्छ कति के गर्नुहुन्छ प्रत्येक साथमा साथ प्रभु भइकन तपाईँले सुरक्षित दिनु प्रभु धन्यवाद प्रार्थना गर्छु पिता पवित्र धन्यवाद मैले कुनै घटाएबाट मलाई क्षमा गर्नु प्रभु प्रभु तपाईँले प्रभु प्रार्थना गर्छु व्यक्ति सक्दा पवित्र प्रभु जति पनि हामीले विषय राखेका यी कुराहरू प्रत्येक तपाईँले सुन्नुभएको छ तपाईँले त्यसको प्रत्येक उतार दिनुहुनेछ प्रभु तपाईँले काम गर्नुहुन्छ प्रभु धन्यवाद धन्यवाद प्रभु प्रार्थना गर्छु व्यक्ति छ प्रभु धन्यवाद धन्यवाद सार आदर भक्ति महिमा प्रशंसा यीशु प्रभु प्रभु आशीमा छ अनुग्रह प्रभु यीशुको नाम आमेन जय मसीह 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 ज